इन्टिग्रेट गर्ने नयाँ किसिमको एन्टिभाइरस चाहिँ बनाउने हो र यो कुरा त अब संसारभरि पनि भइरहन्छ सानोतिनो घटनाहरूलाई लिएर ठुलो यत्रो भइराख्नु पर्ने आवश्यकता छैन यो टेक्नोलोजीको कुरा गर्नुभयो यो जस्तो कतिपय तपाईँको एटिएममा त सिसी क्यामेरा पनि छैन भनिन्छ अनि टेक्नोलोजी अपग्रेड पहिले गर्ने र सिसी क्यामेरा गरिराख्ने अनि यसरी सुनेका भर नभन्नु हाम्रा हरेक एटिएममा सिसी क्यामेरा छ कुनै दिन बिग्रियो होला त्यो दोस्रै कुरा हो तर किनभने एटिएममा सिसी क्यामेरा राख्नै पर्छ भन्ने नेपाल राष्ट्रपतिको निर्देशन छ अब टेक्नोलोजीले नयाँ सेवा सुविधा दिएकै छ ब्याङ्कमा जानु पर्दैन घरमै बसेर ब्याङ्किङ गर्न पाइहाल्छ इमिडिएट सर्भिस पाइहाल्छ अब टेक्नोलोजी चाहिँ युज नगरेर पुरानै ब्याङ्किङमा गरौँ तपाईँहरूले भन्दै गराउनु सक्छ गराउनुहुन्छ कुन जमानाको ब्याङ्किङ गर्नुहुन्छ किनभने नयाँ टेक्नोलोजी युज गर्नुको विकल्प छैन किनभने यो भनेको सेवा सुविधालाई नै इन्हान्स गर्न हो त्यसबाट आउने रिस्कलाई त हामी क्रमशः मिटिगेट गर्दै त्यस्तो सिस्टमलाई चाहिँ एन्टिभाइरस एन्टी सिस्टमहरू थप गर्दै जाने हो किनभने यस्ता कुरा त नयाँ टेक्नोलोजीसँगै आउँछन् अमेरिकामा आउँछ युरोपमा आउँछ इन्डियामा आउँछ नेपालमा नआउने नेपाल मात्रै अलग हुन सक्दैन तर हामी सजग हुनुपर्छ किनभने विगतमा तपाईँहरूले हेर्नुभयो होला हामीसँग म्याग्नेटिक स्ट्राइपको मात्रै कार्ड थियो यसमा रिस्क हुन्छ भनेर राष्ट्र ब्याङ्कले होइन चिप बेस कार्ड गर्नुहोस् भन्यो हामी सबैले चिप बेस कार्ड गऱ्यौँ त्यसले पनि केही न केही सेक्युरिटी लेभल बढाएको छ अब भोलिका दिनमा एउटा थप रिस्क देखियो त्यो कुन मालवेयर हो त्यस्ता किसिमका मालवेयर आयो भने कसरी हामी सेफ हुने भन्ने कुरा त हामी क्रमिक रूपमा डेभलप गर्दै जान्छौँ र आइटी सेक्युरिटीमा थप खर्च गर्नुपर्ने चाहिँ देखिएको चाहिँ हो र हामी गर्न तयार पनि छौँ एटिएम कार्ड नेपालमा बनाउनु पर्ने अवस्था छैन त्यो नसकिने भन्ने छैन अब तर त्यो कारणले यो रिस्क आएको होइन यो एटिएम कार्ड प्रिन्टरबाटै आएको रिस्क होइन यो डेटा ह्याक भएर यहाँको डेटाको इन्फर्मेसन उनीहरूले लिएर त्यसमा मालवेयर एट्याक गरेर आएको हो ब्याङ्कहरूको कमर्सियल ब्याङ्किङ सफ्टवेयरमा समस्या होइन यो स्विचको कुनै सफ्टवेयरलाई मालवेयर एट्याक गरेर र हाम्रो केही डेटा कार्डको डेटा त उनीहरूले पहिले ह्याक गरेर लिए होइन भिसाले अप्रुभ नगरिकन त्यो पैसै उठ्न हुँदैन भिसाले अप्रुभ गरेकै हो तर त्यहाँ प्रक्रियामा कहाँनिर ह्याक भएको छ भने चाहिँ फरेन्सिक रिपोर्ट आएपछि मात्रै थाहा हुन्छ अझै यो सर्भर डाउन भएको छ होइन अब 18 वटाको हिजो बेलुका थियो यो कति खोलिसक्यो होइन एउटा ब्याङ्कबाट अर्को कारोबार गर्न नपाउने भनेको छ पहिलेसम्म चाहिँ कारोबार गर्न पाउँछ त्यस्तो भनेको छैन तपाईँहरूले हिजो राति सर्भर डाउन भएर कुन उपभोक्तालाई गाह्रो पऱ्यो त्यो मलाई भन्नुहोस् कसैलाई गाह्रो भएको छैन ब्याङ्कमा रिस्कको थप रिस्क नआओस् भनेर राति नै सर्भर डाउन गर्नु भनेको त सुरक्षाको एउटा हाम्रो प्रक्रिया हो त्यसलाई तपाईँले धन्यवाद गर्नुपर्छ त्यो डाउन नगरेको थप नोक्सान हुन्थ्यो होला तर आजको ब्याङ्किङ समय खुलिसकेपछि प्रायः सम्पूर्ण ब्याङ्कको एटिएम र नेटवर्क खुल्ला भइसकेको छ एउटा दुईवटा ब्याङ्कको पनि त्यो सायद दिउँसोसम्म भइसक्यो होला त्यस कारण उपभोक्तालाई काहीँ पनि समस्या या समय लाग्ने या मार्का पर्ने भएको छैन यो कुरालाई फेरि अतिरञ्जित नगरिदिनु होला होइन कुन कुन ब्याङ्क छन् भन्ने नै हामीलाई थाहा छैन दुई चारवटा ब्याङ्क छन् सबैको समस्या समाधान हुँदैछ म त ब्याङ्कसँगै एक्जिक्युटिभ मेम्बर ब्याङ्कसँगबाटै आउनुभएको होइन करिब करिब 4-5 वटा ब्याङ्कको जस्तो हामीलाई रिपोर्ट आएको छ लगभग 6-7 वटा ब्याङ्क एटिएमहरू युज भएको छन् दरबार मार्ग र थमेल साइडकै बढी एटिएमहरू युज भएको देखिया छ र नेपाल बाहिरको पनि एक दुईवटा एटिएमहरू युज भएको हुनसक्छ किनभने हाम्रो कार्ड इन्डियामा पनि चल्छ भुटानमा पनि चल्छ होइन त्यो रिपोर्ट चाहिँ भरे बेलुका 4 बजे पछाडि मात्रै आउँछ र त्यो रिपोर्टले त्यति ठुलो नोक्सान छैन यो मेरो विचार 3 करोडभन्दा ठुलोको क्यास निस्किया छैन किनभने एटिएममा लिमिटेड क्यास हुन्छ 3 करोड छैन है एटिएममा लिमिटेड क्यास हुन्छ 2 करोड पनि छैन रोकेमा होइन मैले बढीमा भने होइन आइसियु यो 1.5 करोड पनि छैन ल लेस देन 1.5 करोड यहाँ 1 करोड छ ठिक आयो 1 करोड 54,720 ल 54,720 1,68,00,000 एक्ज्याक्ट एमाउन्ट 54,720 अहिलेसम्मको रिपोर्टिङ है अहिलेसम्म रिपोर्टिङ त्यो सोध्यो भने मैले भने मै आउँछु अरे यहाँ
यो भन्ने सक्नु परेन, 121 त 126 त हामीसँग क्यास रिकभरी भयो होइन, अझै त्यसमा टेन्टेटिभ लस चाहिँ अलिकति 40 लाख जति लसको देखियो अहिले, त्यो पनि आउन सक्छ हामीले हेर्दा भन्ने हाम्रो प्रारम्भिक अनुमान। तपाईँ अलिक टेक्निकल कुरा हो, म त्यति टेक्निकल कुरा बुझ्दिनँ, तर कुरा चाहिँ सही नै लाग्यो होइन, कुरा तपाईँको सही नै लाग्यो, किनभने राम्रो चिज पक्कै महँगो हुन्छ होइन, अब त्यस्तै त्यस्तै काम गर्ने चाहिँ सस्तो हुन्छ, महँगो किनौँ यहाँहरूले नै भोलि महँगो किनो यहाँ गडबड हो भनेर फेरि निकालिदिनुहुन्छ, त्यो पनि समस्या छ हामीलाई, तर त्यो भन्दैमा हामी गराउँदैनौँ पक्कै पनि। यो आइटी सेक्युरिटीको कुरामा ब्याङ्कले कम्प्रोमाइज गर्दैनौँ, सस्तो चिज हामी किन्दैनौँ, तर पनि केही कम्पिटेटिभ त हुनै पऱ्यो होइन, कुन चिज राम्रो भन्ने कुरा त आइटीको टेक्निकल पिपलहरूले चाहिँ रिकमेन्ड गर्दै आएपछि हामी व्यवस्थापनबाटै त्यो स्वीकृत गर्ने हो, हामी व्यवस्थापनको मान्छे आइटीमा त्यति पोख्त त पक्कै हुँदैन। जिम्मेवारी कसको भन्ने कुरा अहिले थाहा हुँदैन, अहिले नै थाहा हुँदैन, काहीँ सफ्टवेयरमा कमी हो, ह्याकरहरूले ह्याक गर्यो, लस भयो भने अल्टिमेटली मेरो तर ब्याङ्कहरूकै हुन्छ, यो ब्याङ्कले नै अब्जर्भ गर्नुपर्छ, न भिसाले अब्जर्भ गर्छ, न स्विचले अब्जर्भ गर्छ, ब्याङ्कले अब्जर्भ गर्नुपर्छ। त्यो कुनै एउटा स्विचको नाम भन्नुभयो तपाईँले होइन, त्यो स्विचमा ह्याक भएको हो भने त्यहाँ कर्मचारीहरू पनि इन्भल्भ छन् कि छैनन्, अथवा बाहिरबाट ह्याक भयो, यो अलिक पछाडिको कुरा हो, जस्तो यही कुरा बङ्गलादेशको सेन्ट्रल ब्याङ्कमा हुँदाखेरि त्यो कुराको पनि छानबिन भएको थियो, किनभने मालवेयर एट्याक भित्रको मान्छेहरूसँग कोलिजनबाट नि हुनसक्छ र बाहिर डाइरेक्टली नेटवर्कबाट पनि हुनसक्छ, त्यसका धेरै उपायहरू छन्, त्यो कुराको छानबिन त अलिक टाइम लाग्छ। नेपाल पुलिस विभागसँग सम्बन्धित छु, नेपाल राष्ट्र ब्याङ्कको अलिक कार्यकारी अधिकारी छु, अलिक पुलिसहरूले बोलिरहेको यो हिजो 11 बजेको माइक चाहिँ म बोल्न यति मात्र सक्छु, हिजो 11 बजेको लगभग समयमा नबिल ब्याङ्कको हिजो त फाइनिसकेको थियो, एटिएमबाट चाहिँ नि पैसा निक्लियो भनेर जानकारी आइसकेपछि यो चाहिँ नि उहाँहरूकै मतलब पहलमा प्रहरीलाई खबर गरेपछि प्रहरीको सक्रिय सहभागितामा चाहिँ नि विदेशी नागरिकहरू पक्राउ परेको छन्, यो चाहिँ नि ठुलो लस हुनबाट अघि यहाँले भने जस्तै गरिकन जोगिया छ, यो लामो समयसम्म यो टाइमिङ भएको भएदेखि धेरै पैसाहरू आउट हुन सक्थ्यो। महत्त्वपूर्ण कुरा के हो भने जुन एटिएम मसिनमा पैसा थियो त्यो मात्रै निक्लियो, कसैको अकाउन्टमा बाट डेबिट हुन पाएको छैन, यो चाहिँ नि जनताहरूको लागि नेपाली जनता जसले चाहिँ नि ब्याङ्कलाई विश्वास गरेर ब्याङ्कमा रकम राख्नुभएको छ निश्चित रूपमा उहाँहरूलाई कुनै पनि किसिमको असर पर्ने देखिया छैन, यसबाट ढुक्क रहन म अनुरोध गर्न चाहन्छु, ब्याङ्कहरूसँगको अध्यक्षले पनि भनिसक्नु भयो जनताहरूको पैसामा कुनै किसिमको अप्ठ्यारो पर्ने स्थिति देखिया छैन, र महत्त्वपूर्ण कुरा के हो भनेदेखि नेपाल प्रहरीको चाहिँ हामीले थ्याङ्क्स भन्नै पर्छ, हामी धन्यवाद भन्छौँ एकदम फर्मल्ली पनि, नेपाल राष्ट्र ब्याङ्कले पनि ब्याङ्कहरूसँग भन्यो कि यति सक्रिय सहभागितापूर्वक चाहिँ नि क्यासै रिकभरी भएको छ, मान्छे पनि डिटेन गरिहाल्छ र अहिले चाहिँ नि अदालतबाट त्यो प्रक्रिया पुरा गरेर यहाँ हामीहरू सार्वजनिक पनि गर्छौँ, त्यो प्रक्रियामा छ अहिले। आजको हाम्रो चाहिँ नि यो यहाँहरूलाई यो मिडिया मार्फत हजुरको मिडिया मार्फत के भन्न चाहन्छु भनेदेखि जनताहरूको पैसा सुरक्षित छ, यसमा तलमाथि हुँदैन, सानो रकमको यो फ्रड भएको पाइएको छ र टाइममै डिटेक्ट भएको हुनाले हामीहरूलाई त्यस्तो अप्ठ्यारो पर्ने स्थिति छैन,
भनेर मैले यतिमै कुरा सिधाइ धेरै अप्ठ्यारो छैन ब्याज पनि पर्दैन त्यस्तो छैन त्यसले गर्दा पर्दैन यो अलिकति भएको कस्तो छ भने सुन्नु न पहिले कस्तो भएको भेटिया छ भने सिस्टममा मालवेयर एट्याक भन्छ यसलाई होइन हाम्रो स्विचको सिस्टममा केही चाहिँ भाइरसले मालवेयर एट्याक मार्फत त्यो सफ्टवेयरमा कम्प्रोमाइज गरेर त्यो सफ्टवेयरलाई कम्प्रोमाइज गरेपछि डाइरेक्ट भिसाबाट स्वीकृति लिएर पेमेन्ट भएको देखिएको छ अहिलेको हाम्रो प्रारम्भिक छानबिनमा फरेन्सिक रिपोर्ट आउनै बाँकी छ चाहिँ फरेन्सिक रिपोर्ट नआए कुन चाहिँ स्विचलाई कम्प्रोमाइज भएर भएको पनि अहिले हामी भन्न सक्दैनौँ किनभने जति पनि ब्याङ्कहरूमा भएको देखिन्छ हेर्दाखेरि हामी चाहिँ नेपालमा करिब करिब 4 स्विच छन् त्यस कारण कुन स्विचमा यस्तो भयो भन्ने कुराको पनि एक्ज्याक्ट रिपोर्ट आएको छैन तर ठुलो कुरा के भने नोक्सान ठुलो छैन त्यसमध्ये पनि आधा नोक्सान भएको आधाभन्दा बढी रकम त नगदमै चाहिँ हामीले नेपाल प्रहरीले जफत गरिसकेको हुँदाखेरि तपाईँहरूको पनि ठुलो धर्म चाहिँ के हो भने यो त्यस्तो ठुलो घटना होइन र यसले सर्वसार निक्षेपकर्ताहरू आत्तिनु पर्दैन भन्ने किसिमको म्यासेज जाओस् भन्ने चाहिँ हाम्रो पनि इच्छा हो दुईवटा क्वेसन आयो भाइ मैले 100 क्वेसन कसरी जवाब दिने र होइन अब ब्याङ्कर सङ्घले के गर्छ भन्दा हामी ब्याङ्कर सङ्घ पनि हिजो रातिदेखि नै यसमा सक्रिय छौँ सबै ब्याङ्कहरू पनि हामी सक्रिय छौँ र हामीले आफ्ना आफ्ना आइटीका टिमहरू लगाएर के भएको हो यो कहाँ सफ्टवेयर कम्प्रोमाइज भयो भन्ने कुरामा इन्भेस्टिगेसन गर्दैछौँ केही प्रारम्भिक रिपोर्ट आएको छ यो फुल रिपोर्ट चाहिँ भिसाले जब सेटलमेन्ट रिपोर्ट पठाउँछ त्यसपछि थाहा हुन्छ तर पनि ठुलो एमाउन्ट छैन यसलाई हामीले संसारमा कहिल्यै नभएको नेपालमा भयो भन्ने किसिमले बुझिदिनु पनि भएन यस्ता घटनाहरू बारम्बार भइरहन्छन् किनभने हामीभन्दा ह्याकरहरू जहिले दुई स्टेप अगाडि छन् त्यही भएर हामीले फाइनेन्सियल सेक्टरमा नयाँ टेक्नोलोजी युज गर्नुसँगै टेक्नोलोजी सेक्युरिटीका उपायहरू पनि अपनाउँदै गएका छौँ विभिन्न किसिमका चाहिँ लगानीहरू गर्दै गएका छौँ र यो एउटा नयाँ थ्रेड देखियो यसलाई भोलिका दिनमा कसरी थप सेक्योर बनाउनु भन्ने कुरा हामी गरिहाल्छौँ किनभने राष्ट्र ब्याङ्क पनि हामीसँगै छ राष्ट्र ब्याङ्कले त्यो निर्देशन दिए पनि नदिए पनि हामी ब्याङ्कहरू आफै सजग भएर टेक्नोलोजी सेक्युरिटीमा थप लगानी गर्दै जानुपर्ने अवस्था छ होला अलिकति क्यापिटल एक्सपेन्डिचर बढी हुन्छ तर यस्ता कुराहरूमा सेक्युरिटी रिस्क देखिने बित्तिकै हामी त्यसलाई कसरी उ गर्ने भन्ने प्रोटेक्ट गर्ने भन्ने कुरामा सजग छौँ र भन्नु न हिजो रातिदेखि हाम्रो होल आइटी टिमहरू थप नोक्सानी हुन नदिनलाई र भइरहेको नोक्सानी रोक्नलाई हामी सक्रिय छौँ र कहिँ मालवेयर भनेको हरेक दिन नयाँ आउँछ नि ह्याकरहरूले हरेक दिन नयाँ मालवेयर बनाउँछ त्यसपछि त्यसलाई